यो चुनाव चाहिँ इनहरुको लागि अन्तिम चुनाव हुनेछ 12 देखि 15 ठाउँमा कांग्रेसका जित्ने क्यान्डिडेटहरुले हारेका छन् यो एमसीसी प्रकरणलाई पनि म यसलाई जोडेर हेर्छु उहाँको भविष्य र उहाँ के हो को हो भन्ने कुरा छर्लङ्गै नै हुन्छ कांग्रेस एमाले मिलेर पनि सरकार बनाए हुन्थ्यो स्थिरताको लागि र 5 वर्ष पछाडीको चुनावमा अरुले फेरि नच्याउँदा नि हुन्छ 3 भागको 2 भाग मलाई तल देऊ 1 भाग र सरकार तिमी लेऊ भनेर त्यो नेगोसिएसन नहोला भन्न म सक्दिन अर्को चुनावमा धेरै तन्किए छ भन्दै 25 30 सम्म तन्किएला भन्ने आको अनुमान नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरुलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द देशको राजनीति अब कसरी अगाडि बढ्ला के होला भन्ने विषय यतिबेला सबैको चासोको विषय बनेको छ विशेष गरी यो निर्वाचन सकिएर निर्वाचनको अन्तिम मतपरिणाम सार्वजनिक भएसँगै सरकार निर्माणको कसरतमा राजनीतिक दलहरू लागेका छन् धेरैको एउटा के अनुमान थियो भने अहिले जुन नयाँ दलहरू उदाएका छन् ती नयाँ दलहरू मध्ये पनि राष्ट्रिय स्वतन्त्र पार्टी जसको नेतृत्व रवि लामिछानेले गरिरहनु भएको छ सरकार निर्माणका क्रममा त्यो पार्टीलाई चाहिँ प्राथमिकतामा अन्य ठूला दलहरूले राख्लान् भन्ने थियो तर गठबन्धन जो सत्ता गठबन्धन छ यति बेला प्रधानमन्त्री शेरबहादुर देउवा जसको प्राथमिकतामा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी नपरेर रेशम चौधरी डाक्टर सिके राउत लगायतहरू परेको भन्न सकिन्छ सहजै रूपमा किनपनि भने अध्यादेश जो शेरबहादुर देउवा प्रधानमन्त्रीका तर्फबाट राष्ट्रपति निवासमा पुगेको छ प्राथमिकतामा किन रवि लामिछानेहरू परेनन् र रेशम चौधरीहरू परे हामी आजको यो कार्यक्रममा विशेष गरी यो विषय र यही विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक महेन्द्र कुमार थापा उहाँलाई म स्वागत गर्छु स्वागत छ यहाँलाई हस् नमस्कार धन्यवाद आराम हुनुहुन्छ एकदम ठिक छ हजुर अहिले सरकार निर्माणको कसरतमा छन् राजनैतिक दलहरू रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी ठुला दलहरूको प्राथमिकतामा पर्ला भन्ने धेरैको अनुमान थियो तर रेशम चौधरीहरू चाहिँ प्राथमिकतामा परे यो के हो यो स्वाभाविक हो या अस्वाभाविक यो अलिकति राजनीतिको हाम्रो रवि लामिछानेजीको उदयदेखि नै यसलाई घटनाक्रमलाई जोड्दै जोड्दै हेर्ने हो भने म चाहिँ त्यत्रो अस्वाभाविक लाग्दैन यो स्वाभाविक नै लाग्छ किनभने रविजी अल अफ सडन राजनीतिकमा आउनुभयो 4-5 महिना पनि भएको छैन उहाँले पार्टी दर्ता गरेर आउनुभयो र उहाँ आउँदै गर्दाखेरि कसैले पनि यतिका मत लिएर आउलान् यतिको सिट सङ्ख्याहरू जित्लान् अथवा यति समानुपातिकमा यति मत ल्याउलान् भन्ने कसैले पनि सोचेको विषय पनि थिएन र केही घटनाक्रमले अलिकति काङ्ग्रेसलाई नै ड्यामेज गर्नलाई यो पार्टीको उदय भएको हो कि भन्ने कुरा काङ्ग्रेसभित्र बस नभएको पनि होइन जस्तो हामीले भनौँ न यो धेरै बस पाएको विषय मैले यसलाई सहजै भन्न सक्छु गगन थापाजीको क्षेत्रमा उहाँले 4 नम्बर क्षेत्रमा उहाँले आफै चुनाव लड्छु भनेर भनिरहेको ठाउँमा अल अफ सडन उहाँले त्यहाँबाट चितवनमा आफूलाई सार्नुभयो र यत्रो काठमाडौँको 10 निर्वाचन क्षेत्रमा सबै ठाउँमा आफ्नो उम्मेदवारी दिँदै गर्दा 4 नम्बर क्षेत्रमा उहाँले उम्मेदवारी दिनु भएन एक दोस्रो सबै निर्वाचन क्षेत्रमा उहाँको पहुँचहरू राम्रो हुँदाहुँदै 5 नम्बर क्षेत्रमा उहाँले जुन उम्मेदवार दिनुभयो त्यो उहाँको त्यसमा घर दैलो कार्यक्रम अथवा कुनै चुनावी सभाहरूमा पनि उहाँले भाग लिनु भएन र केही ठाउँमा रवि लामिछानेजीको जुन मत आयो त्यो मतले पनि काङ्ग्रेसका मेरो विचारमा 12-15 ठाउँमा काङ्ग्रेसका जित्ने क्यान्डिडेटहरूले हारेका छन् त्यो सबै हेर्दै जाँदाखेरि उहाँलाई नेपाली काङ्ग्रेसभित्र उहाँको पार्टीलाई स्वाभाविक रूपमा लिँदैन र त्योभन्दा बेटर चाहिँ अरू नै पार्टीहरूलाई लिएर सरकारमा पुर्याउने काङ्ग्रेसको दाउपेच नै छ भन्ने मैले बुझेको छु जस्तो नेपाली काङ्ग्रेसको त्यो भयो होइन जस्तो नेकपा एमालेलाई हेर्ने हो भने पनि हुन त नेकपा एमाले अब जस्तो सरकार बनाइहाल्ला नबनाउला त्यो एउटा पाटो रह्यो होइन तर त्यो पार्टीका अध्यक्ष केपी शर्मा ओलीले रवि लामिछाने नेतृत्वको पार्टीका प्रति रवि लामिछानेका प्रति पछिल्लो पटक जुन प्रकारको अभिव्यक्ति सार्वजनिक गर्नुभयो नि विशेष गरी यो चाहिँ अमेरिकन कुनै एउटा पार्टीसँग मिल्दो जुल्दो पार्टी त्यहाँको चुनाव चिन्हसँग मिल्दो जुल्दो भनेर उहाँले जे भन्नुभयो यो पनि यसलाई हेर्दाखेरि पनि केपी शर्मा ओलीको नजरमा सकारात्मक रूपमा त्यो पार्टी पर्न सकेन यसलाई
के भन्ने नेपाली काङ्ग्रेसको नजरमा पनि नेकपा एमालेको नजरमा पनि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि तिर त्यस्तै खालका अभिव्यक्तिहरू सार्वजनिक गरिरहनु भएको छ कुन रूपमा लिने यसलाई चाहिँ अहिले नेपालमा जुन प्रकारका नयाँ पार्टीहरू आइरहेका छन् अब यसमध्ये रवि लामिछानेजीको पार्टी चाहिँ अलिकति अलिक रिग्रसली अगाडि आएको हामीले बुझ्यौँ देख्यौँ होइन र उहाँको उदयलाई पनि मैले चाहिँ अलिकति शङ्कास्पद रूपमा हेरेको छु तर भलै त्यति गर्दै लाँदाखेरि उहाँले जति नेपालमा यो पत्रकारिता क्षेत्रमा योगदान दिनुभयो उहाँले जुन प्रकारले नेपाललाई म राम्रो गर्छु भ्रष्टाचार निर्मूल गर्छु देशलाई सुशासन दिन्छु भनेर भनिरहँदाखेरि उहाँलाई शङ्काको सुविधा दिँदै गर्दाखेरि पनि उहाँको पार्टीको उदयलाई हेर्दाखेरि चाहिँ अलिकति अस्वाभाविक देखिन्छ र त्यही कारणले पनि काङ्ग्रेस र एमालेले उहाँलाई चाहिँ सहज तरिकाले लिइरहेका छैनन् किनभने उहाँको कारणले गर्दाखेरि एमाले पनि कतिपय क्यान्डिडेटहरूले हारे र कतिपय क्यान्डिडेटहरू नेपाली कङ्ग्रेस पनि हारे त्योभन्दा राम्रो चाहिँ बरुभन्दा पहिलाका पुरातन दलहरूसँगै मिलाएर सहकार्य गरेर सरकार उहाँको कारणले उहाँको पार्टीको कारणले एमाले नेपाली काङ्ग्रेस माओवादी केन्द्र लगायतका पार्टीका उम्मेदवारहरू हारे त्यसको रिस चाहिँ यतातिर फेर्न लागेको भन्ने कुरा कि या अरू केही छन् त्यस्ता शङ्काका नजरले हेर्नुपर्ने रवि लामिछाने र उहाँ नेतृत्वको पार्टीलाई शङ्का गर्नुपर्ने ठाउँ चाहिँ रहेको छ जस्तो के छन् भन्दैनस् जस्तो यो एमसिसी प्रकरणलाई पनि म यसलाई जोडेर हेर्छु एक दोस्रो कुरा उहाँले जुन अहिले जुन उहाँको नागरिकता सम्बन्धीको कुराहरू आइरहेको छ अब उहाँलाई नागरिकताको विषयलाई लिएर यत्रो खेदिरहनुपर्ने आवश्यकता मैले ठान्दिनँ यहाँ नेपालमा 20 लाख भारतीयहरू चाहिँ नागरिकता लिएर वंशजका नागरिकतादेखि लिएर विभिन्न किसिमका नागरिकता लिएर यहाँ बसिरहेछन् चुनाव लडिरहेछन् चुनाव जितिरहेका छन् पटक पटक मन्त्री उप प्रधानमन्त्रीहरू समेत भइसकेका छन् यो सबै हेर्दै जाँदाखेरि उहाँलाई त्यत्रो लखेटिरहनु पर्ने अवस्था थिएन तर यी दलहरू किन लखेट्दैछन् केही न केही त गुदी कुरा यिनीहरूले बुझेका होलान् र उहाँको उदयलाई नै म चाहिँ अलिकति महत्त्वपूर्ण तरिकाले हेर्छु अमेरिकाको जुन इमिग्रेसन लहरू जुन छ यो यति सजिलै चाँडै कुनै पनि कागजपत्रहरू फटाफट हुने अवस्था मलाई कहिले पनि लाग्दैन जुन कुरा उहाँको चाहिँ नि पासपोर्ट ह्यान्डओभरदेखि लिएर त्यो त्याग्ने र नेपाली नागरिकता फेरि लिने सवालमा जति स्पिडमा कामहरू भयो त्यसका पछाडि चाहिँ केही न केही कसै न कसैको हात छ कि भन्ने चाहिँ मलाई पनि लाग्छ तर अब यो समय अन्तरालमा हेर्दै जाउँ उहाँले कस्ता किसिमको एजेन्डाहरू बोक्नुहुन्छ एमसिसीप्रति उहाँको धारणा कस्तो रहन्छ एसपिपीमा उहाँको धारणाहरू कस्ता रहन्छन् अब एमसिसी कार्यान्वयनको फेजको भनेर मैले यहाँलाई योभन्दा अगाडिको अन्तर्गतमा भनेकै छु होइन अब यो एमसिसी कार्यान्वयनको फेजमा जाँदाखेरि उहाँले कुन प्रकारका अभिव्यक्तिहरू दिनुहुन्छ एलायन्सहरू कसरी बिल्डअप गर्नुहुन्छ यो चिजले त उहाँको भविष्य र उहाँ के हो को हो भन्ने कुरा छर्लङ्गै नै हुन्छ तर त्यतिन्जेलका लागि मलाई उहाँलाई चाहिँ शङ्काको सुविधा दिनैपर्छ नेपाली जनताले जस्तो लाग्छ डाक्टर सिके राउत रेशम चौधरीहरूलाई लिँदाखेरि चाहिँ त्यो फाइदाजनक र रवि लामिछानेलाई लिँदाखेरि चाहिँ त्यो आफू अनुकूल नहुने त्यो प्रतिकूल हुन सक्ने त्यो अवस्था त्यो किन देखे होला नि त यी ठुला दल एउटा कारण चाहिँ अर्को एउटा कुरा के हो भने रविजीको जुन राइज भयो नि यो राइजसँग पनि अलिकति डराएका पनि हुन् होइन अब यतिका मान्छेहरूलाई सरकारमा लिएर गयो भने सरकारमा भएका ठुला दल नै चाहिँ ओझेलमा पर्छन् कि होइन जुन व्यक्तित्वहरू उहाँहरूको छ अथवा जुन प्रकारले उहाँहरू राइज गरिरहनु भएको छ त्यो पनि एउटा डल हो अर्को कुरा अबको 4 वर्ष पछाडि यही स्पिडले जाने हो र यसरी नै पपुलारिटी गेन गर्ने हो भने त अब पहिलो दोस्रो दल नै हुन पनि बेर लाग्दैन भन्ने किसिमबाट पनि केही दलहरूलाई थ्रेट पनि पुगेको होला भन्ने मलाई लाग्छ भनेको यस्तो रवि लामिछाने नेतृत्वको पार्टीलाई सरकारमा ल्याउँदाखेरि त्यो पार्टीलाई केही थान मन्त्री दिनु पर्यो रेशम चौधरी सिके राउतहरूलाई ल्याउँदाखेरि भनेको थोरैले मात्रै पनि पुग्ने भयो एकदम यही सोचेर हो होइन यो धेरै थोरै त कुरा नहोला होइन त्यो पार्टीलाई नै सरकारमा इन्गेज गराउने कि नगराउने अथवा त्यसलाई चाहिँ नि त्यतिमै रोक्ने कि नरोक्ने भन्ने पनि त राजनीतिमा दाउपेच त हुन्छ नि जस्तो रवि लामिछाने नेतृत्वको पार्टीलाई सरकारमा सहभागी नगराउँदा त्यो पार्टीलाई हानि पुग्छ र सहभागी नगराउँदाखेरि हानि अलिकति त पुग्छ नि हेर्नुहोस् किनभने यिनीहरू सरकारमा गएर यदि राम्रो काम गऱ्यो भने त कि त नेपालमा तपाईँलाई थाहा छँदैछ हाम्रो कुलमान घिसिङजीले अलिकति व्यवस्थापन चेन्ज गर्ने बित्तिकै जुन प्रकारको उहाँले वाइवाई पाउनुभयो राष्ट्रपति नै बन्नुपर्छ प्रधानमन्त्री नै बन्नुपर्छ भन्ने ठाउँमा हुँदाखेरि एउटा मन्त्रालय नै लिएर रविजी लगायतका केही साथीहरूले मन्त्रालय नै लिएर त्यसलाई डेलिभरीको राजनीति गर्नुभयो र त्यसलाई सुशासन दिनुभयो भनेदेखि त फेरि अर्कोचोटिको चुनावमा त अरू पार्टीलाई त निकै साह्रै पर्ला नि त
अब अब अबको राजनीति थप कसरी अगाडि बढ्ने सम्भावना देख्नु भएको छ? जस्तो सरकार जसरी यति बेला त्यो गृहकारी भइराखेको छ, रेशम चौधरी को जुन दल हो त्यसै गरी सिके राउतको दल हो, ती दलहरूलाई चाहिँ समावेश गरेर अहिलेको गठबन्धनले सरकार बनाउने भन्ने त्यो खालको कसरत देखिन्छ, यो प्रयास चाहिँ सफल हुने त्यो सम्भावना देख्नुहुन्छ? मेरो बुझाइमा त यो गर्न नहुने हो। नेपाली कङ्ग्रेसले सरकार बनाए पनि, एमालेले सरकार बनाए पनि, पहिलो पार्टीले सरकार बनाउने या दोस्रो पार्टीले कोलिसन गभर्मेन्ट बनाउने हो र बाँकी रहेका मान्छेहरू चाहिँ प्रतिपक्षमा बस्नुपर्ने यो नियम हो। अब यहाँ गरेर सिला खोजेर एउटा स्वतन्त्र ल्याउने, चारवटा स्वतन्त्र ल्याउने, एउटा सानो पार्टीलाई लिएर आउने, यो धेरैवटा दललाई चाहिँ इन्गेज गराएर सरकार चलाउँदाखेरि त्यो स्थिर चाहिँ हुँदैन। त्यसले गर्दा मैले चाहिँ बरु फ्याट्टै पारेर भन्नुपर्दाखेरि, उस्तै पर्दाखेरि कङ्ग्रेस एमाले मिलेर पनि सरकार बनाए हुन्थ्यो, स्थिरताको लागि, समृद्धिको लागि, सुशासनको लागि भन्ने म चाहिँ त्यो पनि उपयुक्त लाग्छ मलाई चाहिँ। तर त्यो सम्भावना तपाईँ देख्नुहुन्छ? त्यो चाहना एउटा भयो, बनाइदिए हुन्थ्यो भन्ने एउटा भयो होइन, पहिला पनि भएको होइन र एकचोटि भयो जस्तो लाग्छ मलाई। भएको थियो जस्तो पहिलो र दोस्रो दल काङ्ग्रेस र एमालेको टाइममा भएको थियो, काङ्ग्रेस र एमाले पहिलो दोस्रो दल हुँदाखेरि पहिलो दोस्रो दल मिलेर सरकार बनाएको थिए। अब त्यति बेलाको परिस्थिति एउटा थियो होला, त्यति बेला संविधान निर्माण गर्नुपर्ने त्यो अवस्था थियो। यति बेला कुनै त्यस्तो बाध्यता देख्नुहुन्छ यी काङ्ग्रेस र एमालेलाई नमिलिकन नहुने, सुखै नहुने? त एउटा बाध्यता छ, के छ त्यो भने? एउटा बाध्यता के छ भने, नेपाल राजनीतिक अस्थिरता 70 वर्षदेखि भइरहेको छ होइन। अब राजनीतिक अस्थिरता पनि सकिएको अवस्था हो, संविधान पनि भइसक्यो, संविधान पछाडि 2-2 चुनाव पनि भइसके भने अब यो मुलुकलाई समृद्धि र स्थायित्व पनि त दिन पर्ला नि त। यो चाहिँ बाध्यता होइन, नागरिकका दिन दैनौ समस्याहरू छन्, त्यसलाई समाधान गर्नुपर्ने होला, देशको विकास गर्नुपर्ने, देशलाई सुशासन दिनुपर्ला, भ्रष्टाचार रोक्नुपर्ने होला। यसरी ठुला दलहरू विभिन्न किसिमका चाहिँ घटकहरूसँग मिलेर चाहिँ एकले अर्कोलाई हिलो छेप्दै जाँदाखेरि यो देश स्थिर हुन्छ र त्यसले गर्दा स्थिरताको लागि पनि त दुईवटा ठुला दलहरू मिलेर अब जे भयो भयो, देशमा एकचोटि चाहिँ अमन चयन कायम गरौँ, सुशासन दिउँ, विकास दिउँ, समृद्धि दिउँ भनेर दुईवटा दलहरू एक ठाउँ बस्यो भने त 5 वर्षसम्म निर्धक्कसँगले सरकार चल्छ नि त। तर बस्लान् यिनीहरू बसे के फरक पर्छ र? फरक त नपर्ला, बस्लान् र यिनीहरूको जो प्रवृत्ति स्वभाव होइन, पछिल्ला केही महिना केही वर्ष यताको, केही वर्ष नै नभनौँ, 1.5-2 वर्ष यताको हेर्दाखेरि मेरो बुझाइमा त अर्को बस्नुभन्दा चाहिँ आफै बसौँ भनेर चाहिँ आउँछन् होला जस्तो लाग्छ। जस्तो अहिले काङ्ग्रेसले सरकार बनाउनलाई ठिक्क पाऱ्यो भने बरु एमाले त्यति नै सिट मलाई देऊ, हामी मिलेर जाउँ, यो बेकारको यी साना मसिना दलहरूलाई लिएर स्थिरता अस्थिर बनाउनुभन्दा राम्रोसँग गरौँ, बरु कमन एउटा घोषणा पत्र गरौँ, एउटा चाहिँ साझा अवधारणामा काम गरौँ भनेर त्यो प्रस्ताव पनि नआउला भन्ने म सक्दिनँ। किनभने अब एमाले अब लामो समयसम्म 4-5 वर्षको लागि प्रतिपक्षमा बस्ला जस्तो मलाई लाग्दैन। काङ्ग्रेस र एमाले मिलेर त्यसरी सरकार बनाए भनेदेखि नि त्यो सरकार 5 वर्षसम्म नै टिक्ने देखिन्छ त्यो सम्भावना, या आलो पालो होला या के होला? आलो पालो गरेर अहिले जुन 4 महत्त्वपूर्ण 5 मैले देख्दा 5 चिज छ, अस्ति पनि मैले तपाईँलाई इन्टरभ्यूमा भनेको थिएँ, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, प्रधानमन्त्री, उप प्रधानमन्त्री, यति 5 चिजमा यिनीहरूले सहज तरिकाले भागभन्डा गरेर मेन 2 बुढाहरूको कुरा राम्रोसँग मिलेको खण्डमा 5 मजाले जान्छ, कसैले के हल्लाउन नि सक्दैन, र 5 पछाडिको चुनावमा अरूले फेरि नच्याउँदा नि हुन्छ। भनेको अहिलेको जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा लगायतका दल र केही अघि हामीले जो नाम लियौँ, नागरिक उन्मुक्ति पार्टी, रेशम चौधरीको पार्टी भनिन्छ, डाक्टर सिके राउतको पार्टी, यिनीहरूको अवस्था राम्रो हुँदैन त्यसो भए होइन? यो देशमा 5 सरकारभन्दा बाहिर बसेर ट्याउँ गरेर कराइरहँदाखेरि कुनै पनि पार्टीको भविष्य बन्ला जस्तो मलाई लाग्दैन। अब जस्तो तपाईँले यति बेला देखिराखेको नि एकदमै बलियो सम्भावना र भइहाल्ने, हुन सक्ने चाहिँ के देख्नुहुन्छ? काङ्ग्रेस र एमालेको सरकार बन्ने देख्नुहुन्छ, या रेशम चौधरीलाई रिहाई गरेर उनको पार्टीलाई सरकारमा ल्याउने जो प्रयास भइराखेको छ त्यो चाहिँ अलिक बलियो देख्नुहुन्छ, या रवि लामिछाने लगायतका जो नेता र जसले नेतृत्व गरेको जो पार्टी छ उनीहरूलाई चाहिँ सरकारमा ल्याएर कसैले बनाउने त्यो सम्भावना अन्तिमसम्म रवि लामिछानेको पार्टीलाई सरकारमा सामेल नगराउनलाई कसरत हुन्छ?
रवि लामिछाने नेतृत्वको पार्टीलाई पार्टीलाई चाहे काङ्ग्रेसले होस् काङ्ग्रेसले सरकार बनाउँदा होस् चाहे एमालेले एमाले सरकार अन्तिमसम्म त्यसलाई सामेल नगराउने कसरत हुन्छ। एमालेको एमाले सरकार बनाउने कोसिस गर्दाखेरि एमाले आफै पनि काङ्ग्रेसभन्दा कम सिट ल्याएको कारणले गर्दा रवि उसको टार्गेटमा मन नपराउँदा नपराउँदै रवि उसको चोइसमा पर्न सक्छ। तर कङ्ग्रेसले सरकार बनाउँदै गर्दाखेरि रविको पार्टी चाहिँ पहिलो चोइसमा पर्दैन। माओवादी केन्द्रले सरकार बनाउने उसको नेतृत्वमा सरकार बन्ने सम्भावना देख्नुहुन्छ? सम्भावनै छैन, त्यो छैन छैन। किन सम्भावना किन छैन भन्दाखेरि ऊ अहिले तेस्रो शक्ति हो, सिट सङ्ख्याको हिसाबले तेस्रो शक्ति हो। तेस्रो शक्तिले यी दुईवटा शक्तिलाई उछिनेर सरकार बनाउने मैले सम्भावना देख्दिनँ, किनभने कङ्ग्रेस पनि त्यो मनस्थितिमा छैन। एमाले एमालेसँग यत्रो यिनीहरूको बिस बमन भयो, यिनीहरूको लडाइँ भयो, झगडा भयो, यो सबै गर्दाखेरि एमालेका शीर्षस्थ नेतृत्वले माने भने नि एमालेका पार्टी पङ्क्तिले यो कुरालाई स्वीकार्छन् भन्ने मलाई लाग्दैन। यति बेलाको निर्णायक शक्ति चाहिँ कुन हो त? कतिपयले माओवादी केन्द्र भनेर भनेका निर्णायक शक्ति, कतिपयले होइन रासोपा चाहिँ हो भनेर भनेका छन्। तपाईँको नजरमा नि यति बेलाको निर्णायक शक्ति चाहिँ कुन चाहिँ हो? निर्णायक सरकार गठन निर्णायक शक्ति त पहिलादेखि नै हामीले भन्दै आएकै कुरा हो, माओवादी नै रहन्छ भनेर। माओवादी नै निर्णायक शक्ति हो, माओवादी निर्णायक शक्ति हो, तर उसको नेतृत्वमा सरकार चाहिँ बन्न सक्दैन। उसलाई राम्रो मन्त्रालयहरू र खोजेका चिजहरू उसले पाउँछ यदि उसलाई मिलाएर सरकार बनाएको खण्डमा। र मलाई चाहिँ सम्भावना त म त अझ टड्कारो सम्भावना त उस्तै पऱ्यो भने काङ्ग्रेस एमाले मिलेर सरकार बोलाउँछन् भन्ने मलाई लाग्छ, र बनाए राम्रो हुन्थ्यो पनि देशको लागि। तपाईँको अन्तर्मनले चाहिँ अबको सरकार भनेको काङ्ग्रेस र एमालेको बन्छ भन्ने त्यो लागिरहेछ तपाईँको अन्तर्मनलाई, या बन्दी हुन्थ्यो भन्ने मात्रै लागिरहेछ? होइन, नेपाल र नेपालीको भविष्यलाई हितलाई हेर्ने हो भने यी दुईवटा मिलेर सरकार चलाइदिए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। त्यो हुन्थ्यो भन्ने मात्रै लागिरह्यो कि या बन्छ भन्ने लागिरहेछ तपाईँलाई? होइन, राजनीतिमा त्यसरी त ठ्याक्कैसँग त भन्न सकिँदैन हेर्नुहोस् रोहितजी, तर सम्भावना चाहिँ मैले नकार्न सक्ने सम्भावना देखेको छुइनँ। किनभने एमाले धेरै डिफेन्सिभ पोजिसनमा आइसकेको छ, अब यो चार पाँच वर्ष यसरी नै डिफेन्सिभ स्थितिमा बस्ने भने एमाले अब तेस्रो पोजिसन चौथो पोजिसनतिर झर्न पनि सक्छ। त्यसले गर्दाखेरि आफ्नो पार्टीको हितलाई हेरेर पनि कुनै प्रकारको गिभ एन्ड टेकहरू अथवा कुनै मेकानिजमहरू मिलाएर चाहिँ यिनीहरू सरकारमा जान्छन् कि भन्ने चाहिँ मलाई लाग्छ। किनभने यतिखेर देउबालाई प्रधानमन्त्री जसरी नै चाहिएको छ, देउबालाई प्रधानमन्त्री दिँदै गर्दाखेरि धेरै कुरा मिलिहाल्छ। केपी ओलीले देउबालाई प्रधानमन्त्री छोडिदिने र सेकेन्ड इनिङमा म बस्छु अथवा अहिलेको जुन राष्ट्रपतिको कुरा र सभामुखको कुरालाई यसरी मिलाउँ, होइन तिन भागको दुई भाग मलाई तल देऊ, एक भाग र सरकार तिमी ल्याऊ भनेर त्यो नेगोसिएसन नहोला भन्न म सक्दिनँ। अब अर्को जस्तो यो त्यसो गर्दा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, उपप्रधानमन्त्री, सभामुख, उपसभामुख जम्मै दुईवटा पार्टीका मान्छेले मात्रै पाउँछन्, सबैलाई भाग पुग्छ, सबै खुसी खुसी हुन्छन्, बाँकी कसैले केही पनि पाउँदैनन्। त्यसो गर्दाखेरि सबैलाई भाग पुग्ने भएपछि मिल्नलाई चाहिँ सजिलो भयो नि त। यहाँ त के छ र, देशको विषयमा, देशको हितको लागि, देशको देशलाई जनतालाई खुसी पार्नको लागि त कसैले काम गरेका छैन। आफू बन्ने, आफूलाई कुर्सी चाहिने, सधैँभरि राज गर्ने, बाँचुन्जेलसम्म राज गर्ने, त्यो गर्नको लागि त यी दुईवटा दल मिल्दाखेरि त सबै चिज यिनीहरू दुईवटा दलले मात्रै पाउने भएको हुनाले कुनै एउटा कुनै तत्त्वले अथवा शक्तिले यसरी मिलेर जाऊ भनेर मिलाइदियो भने नमिल्ला भन्ने चाहिँ मलाई लाग्दैन। अब त्यो भागभन्डाका हिसाबले हेर्दाखेरि चाहिँ दुई पार्टीका बिचमा मात्रै भाग लगाउँदाखेरि पुग्यो, त्यो राम्रै भयो होला होइन भागलाई हेर्दाखेरि। अब जस्तो एजेन्डाहरूलाई हेर्ने हो भने नि, जस्तो राष्ट्रिय जो मुद्दाहरूमा चाहिँ यी दुई दलका एजेन्डाहरू मिल्छन्? सबैको सबैको एजेन्डा एउटै छ, दल आफ्नो दलले सरकार चलाउन पाउनुपर्ने एजेन्डा र त्यो दलको नेता म हुन पाउनुपर्ने एजेन्डा र म प्रधानमन्त्री हुनुपर्ने, म राष्ट्रपति हुनुपर्ने एजेन्डा मात्रै छन्। बाँकी संविधानमा बगाइदा लेखिदिएकै छ नि समाज उन्मुख राष्ट्र भनेपछि एजेन्डा सबैको एउटै भएन। त्यही संविधानलाई मानेर एमाले पनि हिँडिरहेछ, माओवादी पनि हिँडिरहेछ, कङ्ग्रेस पनि हिँडिरहेछ भने त्योभन्दा ठुलो एजेन्डा के हुन्छ? बाँकी रहेको कुरा बाटोघाटो पुल पुलेसो बनाउने तिनै त एजेन्डा छन्, अरू त के छ? जस्तो बेला बखत नागरिकता विधेयक जस्ता विषयहरू आइदिन्छन्, एमसिसी एसपिपी जस्ता विषयहरू आइदिन्छन्,
होइन अरू पनि अब जस्तो यो बिचमा आइदिएलान् यो संसदमा रोहितजी यी गौडुन् जस्तो म तपाईँलाई दृष्टान्त दिउँ कुनै दिन कुनै टाइममा केपी शर्मा ओलीजी एमसिसीको पक्षधर हुनुहुन्थ्यो होइन नागरिकता उहाँले एकचोटि विधेयक आफै ल्याउन खोज्नु भएको होइन सरकारभित्र हुँदा त्यो क्रियाक्रम गर्छन् सरकार बाहिर जाँदा विरोध गर्छन् अब नेपाली काङ्ग्रेस फेरि सरकारबाट विमुख भयो भने फेरि अर्कै कुरा गर्छ त्यसले गर्दा यिनीहरूलाई यो एजेन्डासँग खासै केही लेना देना छैन सरकार र कुर्सी पाउनको लागि एजेन्डा सिफ्टिङहरू भइरहन्छन् र कमन एजेन्डा भनेको हाम्रो संविधानमा बकायदासँग लेख्दैछ समाजवाद उन्मुख राष्ट्र भनेर सबैभन्दा ठुलो एजेन्डा त्यही हो त्यो एजेन्डा सबैले बोकेकै छन् अब बाँकी खुद्रा एजेन्डा भनेर जतिखेर पनि मिल्छ बाटो बनाउने कुरामा तपाईँ र मेरो एजेन्डा कहाँ नमिल्ने हाइड्रो पावर बनाउने कुरामा कहाँ नमिल्ने होइन अब नागरिकता विधेयकमा एउटा कुटे जस्तो गर्छु म रोए जस्तो गर्छु भन्ने त हो सरकारभित्र आउँदा एउटा कुरा बोल्छन् सरकार बाहिर अर्को कुरा बोल्छन् भनेपछि यिनीहरू आफू सरकारमा बसेको बेला नागरिकता पनि ल्याइदिने सरकारभन्दा बाहिर बसेको बेला विरोध गरिदिने त्यो कारणले गर्दा एजेन्डा नमिल्ने भन्ने कुरा मलाई लाग्दैन अब जस्तो यो अघिल्लो संसदमा यही एमसिसी होइन नागरिकता विधेयक जस्ता जो विषयहरू निकै विवादित बने अबको यो संसदमा नि तिर त्यस्ता कस्ता एजेन्डाहरू भित्राइएलान् तपाईँलाई के लाग्छ अब एमसिसी अस्ति पनि मैले तपाईँको इन्टरभ्यूमा भन्दै थिएँ एमसिसीलाई घनीभूत तरिकाले अगाडि बढाइन्छ त्यसका पूरक अरू कम्प्लिमेन्टरी दस्तावेजहरू पनि अब आउने क्रम सुरु हुन्छ एसपिपी फेरि एकचोटि चर्चाको शिखरमा पुग्छ नागरिकता विधेयक फेरि एकचोटि चर्चाको शिखरमा पुग्छ अब यिनै हुन् अब शक्तिशाली एजेन्डाहरू भनेका अब यी शक्तिशाली एजेन्डाहरू दुईवटालाई मिलाएर तिमीहरू यसरी जाऊ भनेर कुनै शक्ति केन्द्रले भनिदिएको खण्डमा यिनीहरू गएर यो तिनटै चिजहरू पारित गरेर जाँदैनन् भन्ने मलाई लाग्दैन अघिल्लोपल्टको चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टी जम्मा एक सिट थियो होइन प्रतिनिधि सभामा यसपटक धेरै सिट छ उसको एक सिटको तुलनामा भनेको है फेरि धेरै सिट छ यो चाहिँ अब जस्तो नेपालमा राजसंस्था रुचाउने हिन्दू राष्ट्र पुनस्थापित भइदिए हुन्थ्यो भन्नेहरूको सङ्ख्या चाहिँ बढेको हो भनेर भन्न सकिन्छ तुलनात्मक रूपमा पहिलाको हेरिकन त बढेको हो तर कमल थापाले एकचोटि कुन टाइममा हो मलाई याद भएन 22-25 सिट कति पनि ल्याएको अवस्था थियो होइन अब त्यो हेर्दाखेरि त बिचमा घटेर निमिटान्ने भयो त्यो फेरि राजेन्द्र लिङ्गदेनजीको एउटा एकदम राइजको कारणले गर्दाखेरि अलिकति पपुलर मतहरू पनि आयो त्यसलाई म बढेको र घटेको रूपमा लिँदिनँ किनभने यो देशमा राजसंस्था फेरि ल्याउनुपर्छ भनेर त्यो सम्भावना मैले एकदमै कम देख्छु हुँदै छैन हुँदै हुँदैन त के भन्न सकिन्छ राजनीतिमा तर त्यो सम्भावना एकदमै न्यून छ र राप्रपा जस्ता पार्टीहरूको चाहिँ भविष्य भनेको एउटा इलास्टिक सानो इलास्टिक लिमिट मात्रै हो तिनीहरूको भनेको म्याक्सिमम् 25-30 सिटसम्म प्रत्यक्ष र समानुपातिक गरेर जान सक्छ त्योभन्दा माथि जाँदैन त्यसले गर्दा त्यतिमै रमाउने हो अब यो हेरौँ न 62-63 सालदेखि अहिलेसम्म राप्रपाको राइज एन्ड फललाई हेर्दाखेरि त्यही 20-22 सिटभन्दा म्याक्सिमम् त्यति भएको छ तलबमा 0-1 त्यही भएको छ भनेपछि राप्रपा आउँदो अर्को चुनावमा धेरै तन्किएछ भनेदेखि 25-30 तन्किएला भन्ने आएको अनुमान प्रत्यक्षतर्फ म्याक्सिमम् तन्किएर 10-12 सिट हो समानुपातिकमा अलिकति 1-2 लाख मत अरू थपिन सक्ला तर अब आउने पुस्ताहरू त्यतातिर जान्छन् भन्ने मलाई लाग्दैन किनभने अब कङ्ग्रेसभित्र जबरजस्त रूपमा विश्वप्रकाश शर्मा गगन थापा प्रदीपहरूको अब इन्टरभेन्सन सुरु हुन्छ यो इन्टरभेन्सनले अब अलिकति मोडर्न सोसाइटीतिर लाने अथवा काङ्ग्रेसलाई रिफर्म गर्ने अलिकति युवा मैत्री पार्टी बनाउने अलिकति भनौँ न युथहरूलाई चाहिँ नि जोड्ने किसिमको पार्टी ल्याटरल इन्ट्रीहरू प्रशस्त ल्याटरल इन्ट्रीहरू भएको पार्टी बनाउँछन् त्यो कारणले गर्दाखेरि अब आउने युवाहरू चाहिँ यो राजसंस्थावादी अथवा चाहिँ एक्सट्रिम पार्टिजहरूतिर जान्छन् जस्तो मलाई लाग्दैन कतातिर जालान् त जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको छ यही पार्टी ठुलो बन्ला या होइन काङ्ग्रेस एमालेहरू अझ ठुलो बन्लान् या के चाहिँ होला त अब देशमा नयाँ राजनैतिक दलहरूको उदय होला कि अरू यो राष्ट्रिय स्वतन्त्र पार्टी या जनमत यिनीहरूभन्दा बाहेकका अरू कुनै पार्टी अब के देख्नुहुन्छ अबको केही वर्षपछिको कुरा अब यी तिनवटा ठुला दलहरू बटल नेकमा पुगिसकेका छन् बटल नेकमा पुगेका छन् मेरो विचार बुझाइमा यो चुनाव होइन यो अब यो चुनाव चाहिँ यिनीहरूको लागि अन्तिम चुनाव हुनेछ यसरी नै जाने भने अर्को चुनावमा यिनीहरू दोस्रो तेस्रो शक्तिमा पुग्छन् फरकै पर्दैन पहिलोमा वैकल्पिक राजनीतिहरू अगाडि आउँछ पहिलोमा वैकल्पिक राजनीतिको अगाडि आउँछ यिनीहरू दोस्रो तेस्रोतिर खुम्चिन पुग्छन् केही पार्टी त विलय नै भएर जान्छ
यदि यही रवैया देखाउने यसरी नै भ्रष्टाचार गरिरहने यसरी नै जनताका चाहिँ मुद्दाहरूलाई चाहिँ वा व्यवस्था गर्ने जहिले पनि पुरातनवादी कुराहरू मात्रै गरिरहने हो भने यी पार्टीहरू पनि अब डिफ्युज भएर जान्छन्। त्यसले गर्दाखेरि यो चुनाव पछाडि अब गगनहरू प्रदीपहरू यिनीहरूलाई नयाँ पुस्ताले चाहिँ नि कङ्ग्रेसलाई लिड गरेर नयाँ तरिकाले लिएर जानु पऱ्यो, युथहरूलाई चाहिँ इन्क्लुसिभ गर्नु पऱ्यो। त्यसरी गर्दै गयो भने अलिकति फेरि सर्भाइभ हुन सक्ला, नत्र भने मैले गाह्रो देखेको छु। तपाईँले जुन पहिलोमा अर्को चुनावसम्म आइपुग्दाखेरि अर्को कुनै दल भनेर भन्नुभयो नि होइन, वैकल्पिक शक्ति भनेर भन्नुभयो, यति बेलाको वैकल्पिक शक्तिका रूपमा देखिएको भनेको राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा भनौँ यति बेलाको होइन, तिनै दलहरूले पहिलो स्थान ओगट्न सक्ने सम्भावना देख्नुहुन्छ या यी दलहरू होइन अर्को कुनै दल सुधाउने यिनै दलहरूले नयाँ अथवा योभन्दा गजबका मान्छेहरूलाई, किनभने अब पार्टी त भिजिबल भइसक्यो नि, पार्टी भिजिबल भइसके पछाडि राम्रा राम्रा मान्छेहरू यिनीहरूले कङ्ग्रेसबाटै लिएर आउन सक्छन्, एमालेबाट पनि लिएर आउन सक्छन्, अथवा समाजमा भएको प्रबुद्ध वर्गहरूलाई पनि ल्याएर जोड्न सक्छन्। त्यो कारणले गर्दाखेरि अब मुद्दाहरू पनि अलिक क्ल्यारिटी दिन सक्लान् होइन, अब पार्टीको चाहिँ सङ्गठन पनि विस्तार गर्न सक्लान्, अहिले त केही पनि छैन नि त। एउटा अहिले हेर्ने भने घन्टी चुनाव चिन्ह हेर्ने नि रवि लामिछाने, घन्टी र जनता, यी जुन उम्मेदवारहरू त कसैले पनि खासै उम्मेदवार हेरेर मत हालेको त होइन, रविजीको व्यक्तित्व र घन्टी चुनाव चिन्हलाई जनताले ड्याङ्की ड्याङ्क पारेर हान्दे होइन। त्यो कारणले गर्दा अब सङ्गठनहरू विस्तार भएको छैन, नीति सिद्धान्तहरू पनि क्ल्यारिटी आएको छैन, अब कसरी चाहिँ पार्टी अगाडि बढ्छ भन्ने कुरा कुनै दस्तावेज पनि छैन, महाधिवेशन पनि छैन। अब उनीहरूले यो चिजहरूलाई ठिक गरेर जनतालाई चाहिँ नि इन्क्लुसिभ गर्ने, जनताको आवाजहरू सम्बोधन गर्ने किसिमका व्यक्तित्वहरू पनि त्यसरी नै जोड्दै गएको खण्डमा यो पार्टी भविष्यमा गएर नेपालको वान अफ द मेजर पार्टी बन्दैन भन्ने कुरा छैन। त्यस पछाडि अरू पार्टीहरू पनि अब मैले आउने क्रममा देखेको छु र राम्रा राम्रा मान्छेहरू, अब अलिकति पढे लेखेका मान्छेहरू, अलिकति पर्सनालिटी भएका मान्छेहरू राजनीतिकमा छिर्न थाले। अब जस्तो अरू पार्टीको कुरा गर्दा नि, अब जस्तो निर्वाचन सकिए लगत्तै केही सांसदहरू नयाँ पार्टी खोल्ने त्यो अभियानमा छन् भन्ने समाचार सार्वजनिक भएको छ, विशेष गरी कुनै बेला कुनै पार्टीमा रहेको र त्यो पार्टीबाट नभएर स्वतन्त्र रूपमा चुनाव लडेर जितेका सांसद, जस्तो नामै लिएर भन्दा प्रभु शाह, अमरेश कुमार सिंह जस्ता सांसदहरू चाहिँ नयाँ पार्टी खोल्नतिर लागेको भन्ने जो खबर सार्वजनिक भएको छ, तपाईँले उहाँहरूले जो खोल्ने भनिएको पार्टीका विषयमा तपाईँको केही धारणा छ, के भन्नुहुन्छ? म चाहिँ अब एकचोटि विवेकशील साझा पार्टीमा 2 वर्ष काम गरेको मेरो अनुभवले के बताउँछ भने, भ्रष्टाचार गरेरै पार्टी खोल्ने हो, भ्रष्टाचार गरेकै पैसाले पार्टी चलाउने र त्यहाँ माथि पुगेर भ्रष्टाचारै गर्ने हो भने त पार्टी खोले भयो, जसले जतिवटा पार्टी खोले पनि भयो। नत्र भने एउटा सानो घर काठमाडौँमा बसेर एउटा फ्यामिली रन गर्नलाई पैसा पुग्दैन मान्छेहरूसँग भने, यत्रो पार्टी देशभरि चल्ने, देशभरि सङ्गठन भएको, देशभरि पार्टी कार्यालय भएको पार्टी चलाउने भनेको कहाँबाट पैसा आउँछ र चलाउने? त्यो कारणले गर्दाखेरि पार्टी म कसैलाई पनि खोल्नुहोस् भनेर के अरे भन्दिनँ। तपाईँले म त भुक्तभोगी हो। तपाईँले जुन विवेकशील साझाको नाम लिनुभयो नि, त्यो पार्टी पनि अस्तित्वमा छ यति बेला, अब त्यो पार्टीको भविष्य चाहिँ के देख्नु भएको छ? सकियो त्यो पार्टी या होइन, त्यो नयाँ ढङ्गले आउन सक्छ भन्ने लागिरहेको छ? त्यो पार्टी सकिएको छैन। हेर्नुहोस्, त्यो पार्टीसँग यस्तो एउटा तगडा बिउ छ नि होइन, त्यो बिउ अरूसँग छैन, त्यसैसँग मात्रै छ। के हो त्यो बुझ्न सकेका छैनन्? के हो त्यो बिउ? त्यो वैकल्पिक राजनीतिको बिउ जुन छ नि, त्यो बहुत सुन्दर बिउ छ त्यहाँ त्यो पार्टीमा। यो पार्टीलाई बुझ्न र चिन्न नसके मात्रै हो यो पार्टीको भविष्य। यसपालि रवि लामिछानेको ठाउँमा यो हुइम योभन्दा बढ्दा विवेकशीलको आउनेवाला थियो, यदि अब छोडेर गएका साथीहरूको त के नाम लिनु होइन, म आफै पनि छोडेर गएँ, यदि हाम्रा केही शीर्षस्थ नेतृत्वहरूले यो कुरालाई वैकल्पिक राजनीतिक र वैकल्पिक राजनीतिकले ल्याउन सक्ने उभारलाई बुझ्न सकेको भए र अलिकति पर्खरै हेरेको स्थितिमा जान सकेको भएदेखि यो पार्टीले यसपालि रवि लामिछानेजीले, म त 100% भन्छु, रवि लामिछानेजीले पार्टी खोल्ने आँट पनि गर्नुहुन्न थियो सायद। उहाँ लडिहाल्दाखेरि विवेकशीलसँग एसोसिएटेड भएर लड्नुहुन्थ्यो होला, किनभने 23-24 हजार मत ल्याएको पार्टीलाई छोडेर उहाँ एक्लै चुनाव लड्न जानुहुन्थ्यो भन्ने लाग्दैन। रविजीले, रविन्द्र मिश्र लगायतका विवेकशील साझा पार्टीको 2,12,000 मत हुँदाहुँदै अर्को एउटा सानो पार्टी खोलेर त्यो आँट गर्नुहुन्थ्यो, बरु उहाँलाई राजनीति गर्न मन लागेको भए पनि यो पार्टीमा कसरी सहकार्य गरेर जान सकिन्छ भने बहस त्यतातिर हुन्थ्यो। जस्तो मैले नै पनि रमेश खरेलजी, स्वागत नेपालजी लगायतका थुप्रै साथीहरूसँग चाहिँ नि वैकल्पिकको एउटा कुनै बनाऊ
एउटा ठूलो संगठन बनाएर जाउँ भनेर त्यो बस त गरेकै हो नि त. तर के छ भने हाम्रै नेतृत्वलाई यही पार्टी हाम्रै पार्टीप्रति विश्वासै भएन होइन. उहाँहरूलाई के लाग्यो भने जित्दै जित्दैन, चुनाव जित्नको लागि कुनै अमुक पात्रहरूको चाहिँ नि ब्यानर सँगाउनुपर्छ भन्ने किसिमको चाहिँ भयो. त्यसले गर्दा अहिले एकछिनलाई सङ्कुचन भएको मात्रै हो. विवेकशील साझा पार्टीका साथीहरूले अहिले वर्तमान अध्यक्ष लगायत केही केन्द्रीय सदस्य साथीहरू हुनुहुन्छ, कार्य सम्पादन समिति होला, उहाँहरूले यसको यसलाई पुनर्भाष्य गरेर अगाडि बढ्नुभयो भनेदेखि यो पार्टीको भविष्य छ. यसको इलास्टिक लिमिट चाहिँ 0 to 100 हो. अरू कुनै पार्टीको 0 to 100 हुँदैन. वैकल्पिक राजनीतिको मात्रै हुन्छ 0 to 100. त्यसमा विवेकशील साझा पनि छ होइन त? पनि छ होइन, वैकल्पिक राजनीतिको सुरुवात नै विवेकशील साझाबाटै भएको र त्यो बिउ अझै पनि मरिसकेको छैन. त्यहाँ राम्रा मान्छेहरू अझै पनि तपाईँले अघि भन्नुभयो तगडा बिउ छ त्यहाँ. एकदम एकदम त्यो बिउ राम्रोसँग त्यो त्यसलाई प्रस्फुटन गर्न सक्ने हो, राम्रो मलजल गर्ने हो भने त्यसको चाहिँ सम्भावना मैले असीमित देखेको छु. हुन्छ, आजको लागि कुराकानी यति गरौँ. समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद. हस् नमस्कार, तपाईँलाई पनि धेरै धेरै धन्यवाद. हस् हस्. आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक महेन्द्र थापासँग. उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष भिडियो सम्वाद यहीँ सकिन्छ. पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला. नमस्कार.